वडा अध्यक्ष वडा सदस्य त्यसै गरी काठमाडौँ महानगरपालिकाका कर्मचारी टिम सबैजना एक ढिक्का भएर लाग्न जरुरी छ अब हामीले जित हारको मानसिकतालाई यो रिजल्ट सँगै त्याग्नु पर्छ अब हाम्रो मानसिकता भनेको सहकार्य सहयोग र सह अस्तित्वमा कायम हुनुपर्छ जल्दी गर्दाखेरि हामी सबैजनाले हामीमा काँधमा जिम्मेवारी थपिदिएको छ मतदाताहरूले युवाहरूमा एउटा जोस आशा देख्नु भएको छ र यो आशालाई हामीले साँच्चीकै नै सिरोपर गर्ने हो भने अब खुट्टा तान्ने प्रविधिमा हामी लाग्न हुँदैन हामी त्योभन्दा माथि उठ्नुपर्छ र साँच्चीकै नै जनताले गरेको विश्वासलाई शिरमा राखेर अब हामीले राष्ट्रको शासक होइन सेवक बन्नलाई तत्पर छौँ र सोही अनुसार जनताको सेवक बन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यसै गरी म यो जितिरहँदाखेरि काठमाडौँ महानगरपालिकाको विकास र त्यसै गरी राम्रो काममा कहिले पनि बाधक बन्ने छैन त्यति मात्र होइन आफ्ना सहकर्मी साथीहरूलाई पनि यही भन्न चाहन्छौँ अब हामी सबैजना एक ढिक्का भएर लाग्नुपर्छ खुट्टा तान्ने प्रविधि यो पुराना जमानामा थिए भने अब हामी यङ जेनेरेसन हामी नयाँ ऊर्जाको साथमा आएका छौँ भने अब हाम्रो एनर्जी एक अर्कालाई खुट्टा तान्नेमा आलोचना गर्नेमा होइन अब हाम्रो एनर्जी भनेको एक अर्कालाई साथ दिने क्रिएटिभ र त्यसै गरी इनोभेटिभ काममा लाग्नुपर्छ र काठमाडौँ विकास हाम्रो प्राथमिक हुनुपर्छ हाम्रो फर्स्ट प्रायोरिटी म होइन म भन्दा माथि काठमाडौँ महानगर योभन्दा पनि माथि देशलाई राखेर हामीले काम गर्न सक्यौँ भने साँच्चीकै यो जनताले गरेको माया विश्वास अनि साँच्चीकै हामीलाई धेरै माया गर्नुभएको छ जनताले अब हामीले माया फेरि लभ ब्याक गर्ने बेला आएको छ यसको लागि साथ सहयोगको खाँचो छ यहाँ सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यसै गरी अब हामीले परिकल्पना गरेको सुरुमा एजेन्डाहरू राखिरहँदाखेरि एकजनाको सपना थियो होला तर अब यो हामी सबै काठमाडौँ बासिन्दाको सपना भइसकेको छ यो सपना पुरा गर्नको लागि हातेमाथिलो गरौँ भन्न पनि चाहन्छौँ अब देश विकासको लागि युवा अघि सरेको छ युवाको काँधमा जिम्मेवारी थपिदिएको छ र साँच्चै भन्नुपर्दाखेरि राजनीतिलाई फोहोरी खेल हो यो राजनीतिमा प्रवेश गर्न हुँदैन राजनीतिमा पाइला टेक्नै हुँदैन कुरा पनि गर्न हुँदैन भन्ने युवाहरूको लागि पनि अब राजनीति हामीले पनि गर्नुपर्छ राजनीतिबारे चासो राख्नुपर्छ विकासको आफ्नो देशको बारेमा चासो राख्नुपर्छ जिज्ञासा राख्नुपर्छ भन्ने एउटा आशाको दीप बलेको छ यो दीपलाई कदापि मर्न दिने छैन यो दीपलाई कदापि निभ्न दिने छैनौँ त्यसको लागि पनि हामी सबैजना एकजुट हुनुपर्छ काठमाडौँ र त्यसै गरी काठमाडौँका सम्पूर्ण आज निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिलाई सदैव माया गरिरहनु भएला साथ दिइरहनु होला र यदि गल्ती गरेमा खबरदारी गर्न पनि नचुक्नु होला अब साँच्चीकै भन्नुपर्दा जनताको भूमिका पनि त्यत्तिकै नै हुन्छ अबका पाइलाहरू फुलै फुलले भरिएका छैनन् काँडा पनि छन् र ती काँडालाई पछ्याउन भने एक व्यक्तिले होइन टिम लाग्नुपर्छ र हामी सबैजना एकजुट भएर लाग्ने हो भने जसरी आजको रिजल्ट सबैजनाको लागि धेरैले उत्साहका साथ मनाइरहनु भएको छ साथ शुभेच्छा गरिरहनु भएको छ त्यसरी नै विकास निर्माणका काममा इनोभेटिभ काममा क्रिएटिभ काममा डेभलपमेन्टका काममा पनि ऊ को हो त म भन्नुपर्दा भन्दा पनि हामी सबैजना एकजुट भएर लागौँ यहाँहरू स्पेसली मिडियालाई धेरै धेरै धन्यवाद छ जसरी तपाईँहरूले हाम्रो आवाज एउटा कोठाबाट देशव्यापी रूपमा संसारभर रूपमा पुर्याउनको लागि मद्दत गर्नुभयो त्यसको लागि पनि धन्यवाद र तपाईँहरूले पनि सदैव सत्यको पक्षमा लेख्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ सत्यको पक्षमा यहाँहरूले पनि वकालत गर्नुहुनेछ बोल्नुहुनेछ मिडियाको मार्फत पनि हाम्रा कामहरू राम्रा कामहरूलाई साथ दिनुहुनेछ भन्ने पनि आशा गरेको छु धेरै धेरै धन्यवाद छ विशेष गरी काठमाडौँ बासिन्दा सबैलाई धन्यवाद धेरै धेरै शुभकामना।